सो प्याराग्राफ राइटिङ गर्दा मतलब प्याराग्राफ हामीले लेख्नु छ त्यसले एक्जाममा राइट अ प्याराग्राफ है फर्स्ट थिङ कस्तो क्वेशन आउँछ राइट अ प्याराग्राफ साच्चै के सही भने त मलाई म्युट गरेकै राम्रो हुन्छ है मैले सोच्छु तिमीलाई अब केही बीचमा सोध्न मन लाग्छ होला तर म्युट गरेकै राम्रो एउटा तरिका क्वेशन छ राइट अ प्याराग्राफ on this topic केही टपिक दिएको हुन्छ अर्को तरिका हुन्छ write a couple of paragraphs क्वेशन झुक्याउने तरिका है क्वेशन झुक्याउने तरिका हेर write a paragraph write a couple of paragraphs दुई तरिकाले क्वेशन सोध्छ कसको प्याराग्राफ राइटिङ यसमा पनि ध्यान के दिनु राइट अ प्याराग्राफ भनेको छ भने यसको मतलब भयो एक प्याराग्राफ मात्रै लेख्नु छ र राइट अ कपल अफ प्याराग्राफ्स भन्यो भने यसको मतलब दुई प्याराग्राफ टु प्याराग्राफ लेख्नु छ र टु प्याराग्राफ भन्दा बढी भयो भने त के हुन्छ एसे हुन्छ हैन एसे यदि भइहाल्यो भने एसे के हुन्छ एसे 3 प्याराग्राफ देखि लिएर माथि जब हुन्छ नि त्यो एसे भइहाल्छ हामीले प्याराग्राफ राइटिङमा क्वेशन आउने भनेको दुईटा तरिकाको छ या त एक प्याराग्राफ लेख्न भन्छ राइट अ प्याराग्राफ अर्को राइट अ कपल अफ प्याराग्राफ्स भन्छ राइट अ कपल अफ प्याराग्राफ्स भनेको दुई प्याराग्राफ लेख्नु तर एक्जाममा प्रब्लम कहाँनिर हेर्छु मैले कपीहरु चेक गर्दा फाइनल कपीहरु चेक गर्दा पनि त्यस्तो हेर्छु प्रब्लमहरु त्यहाँ भने हुन्छ राइट अ प्याराग्राफ अन दिस टपिक अनि लेख्दा लेख्दै 3 प्याराग्राफ 4 प्याराग्राफ लेखिदिन्छ एक पेज लेखिदिन्छ त्यही हो बेसिक कुरा राइटिङ्समा हामीलाई टेक्निक्स जुन छ नि त्यो टेक्निक्स चाहिन्छ के टेक्निक्स चाहिन्छ माइन्डमा सेट के गर प्याराग्राफ भनेको जरुरी छैन कि त्यो यति लामो हुनुपर्छ आधा पेजको हुनुपर्छ प्याराग्राफ भनेको जहिले पनि यहाँबाट स्टार्ट भयो भने त्यो यहाँसम्म आउँदा जबसम्म अर्को छुटिदैन तबसम्मको लागि एक प्याराग्राफ भन्ने अब के गर्छौ राइट अ प्याराग्राफ भनेको छ लेख्ने बेलामा दुईटा प्याराग्राफ लेखिदिन्छ तीनटा प्याराग्राफ लेखिदिन्छ तिम्रो यतिकै तिम्रो आन्सर इनभ्यालिड भयो के भेग भयो तिम्रो आन्सरमा तिमीलाई 0 मार्क्स दिए पनि केही फरक पर्दैन 0 मार्क्स दिन मिल्छ किनभने तिमीले त्यो जुन क्वेशन छ क्वेशनको त्यो उनी बुझेनौ हैन क्वेशन नै बुझेनौ तिमीलाई त्यहाँनिर ध्यान दिनुपर्ने हुन्छ राइट अ प्याराग्राफ भनेछ भने वन्स यु स्टार्ट यहाँदेखि स्टार्ट गर्यो भने जहाँसम्म त्यो एन्ड होस् चाहे त्यो 2 सेन्टेन्स हुन सक्छ और 20 सेन्टेन्स हुन सक्छ the 2 sentences was or 20 sentences was paragraph is a paragraph है तर राइट अ कपल अफ प्याराग्राफ्स भन्दियो फेरि त्यहाँ एक प्याराग्राफ लेखेर भएन दुईटा प्याराग्राफ लेख्नु पर्यो दुईटा भन्दा तीनटा पनि लेख्न मिलेन द फर्स्ट थिङ माइन्डमा यो सेट गर है कि राइट अ प्याराग्राफ भनेको एउटा प्याराग्राफ लेख्ने हो राइट अ कपल अफ प्याराग्राफ्स भनेको दुईटा प्याराग्राफ लेख्ने हो र त्यो भन्दा बढी आउँदैन है त अब एउटा फर्स्ट थिङ यो हामीले ध्यान दिने एक्जाममा यहाँनिर मिस्टेक हुन्छ फर्स्ट थिङ यो ध्यानमा राख अर्को कुरा प्याराग्राफमा अर्को कुरा के हुन्छ तिमी जस्तै कुनै बुक पढ्छौ या कुनै स्टोरी पढ्छौ मसँग के छैन है बुकै छैन मसँग सपोज कुनै तिमी बुक हेर्छौ या स्टोरी हेर्छौ केही पनि हेर्छौ त त्यहाँ बुक स्टोरीहरु नोभेल्सहरु पढ्दा हेर त्यसमा के ध्यान दिनु डिफरेन्ट प्याराग्राफ्सहरु हुन्छ त्यसमा एउटै स्टोरीमा 5-6 टा प्याराग्राफ हुन्छ त्यो 5-6 टा प्याराग्राफमा हेर्नु त सबैको साइज एउटै हुन्छ हुँदैन कुनै प्याराग्राफ यस्तो हुन्छ जो 4-5 लाइनको मात्रै हुन्छ कुनै प्याराग्राफ यस्तो हुन्छ जो 10-15 लाइनको हुन्छ कुनै प्याराग्राफ यस्तो हुन्छ जो 1 पेजको हुन्छ कुनै प्याराग्राफ 1.5 पेजको हुन्छ त्यो किन होला त्यस्तो हाम्रो माइन्डमा त यो प्याराग्राफ भनेको आधा पेज जति लेख्नु पर्छ तर होइन प्याराग्राफ भन्नु भनेको त्यो 4 लाइनको पनि हुन सक्छ 3 लाइनको पनि हुन सक्छ 10 लाइनको पनि हुन सक्छ पुरै पेजको पनि हुन सक्छ के त्यो किन त्यस्तो फरक किन भइराछ त्यस्तो हुनुको पछाडी रिजन के छ हो त्यस्तो हुनुको पछाडी रिजन के हुन्छ सिम्पल कुरा प्याराग्राफको केही एलिमेन्ट्सहरु छ त्यो जतिमा कम्प्लिट हुन्छ प्याराग्राफ त्यतिकैमा कम्प्लिट हुन्छ त्यो 5 वटा सेन्टेन्समा कम्प्लिट भयो प्याराग्राफ सक्यो त 10 वटामा सकिन्छ 10 वटामा सक्यो त हुन्छ के त्यसमा प्याराग्राफमा बेसिक कुराहरु एउटा मेन हुन्छ टपिक सेन्टेन्स भन्छौं त्यसलाई हामी टपिक सेन्टेन्स
यो टपिक सेन्टेन्स भनेको कन्ट्रोलिङ आइडिया पनि भन्छ यसलाई। के भन्छ? कन्ट्रोलिङ आइडिया। टपिक सेन्टेन्स भन, कन्ट्रोलिङ आइडिया भन, मेन आइडिया पनि यसलाई भन्न मिल्छ। हामी के भन्न मिल्छ? मेन आइडिया भन्न मिल्छ। यो हुन्छ एउटा प्याराग्राफमा, र यो एउटा प्याराग्राफमा एउटा सेन्टेन्स मात्रै हुन्छ, वन सेन्टेन्स मात्रै, राइट? वन सेन्टेन्स। अब वन सेन्टेन्स को मतलब फेरि वन लाइन नबुझ्ने। वन लाइन को मतलब हुन्छ यहाँदेखि यहाँसम्मको लाइन, वन लाइन। यो यता आउने बित्तिकै टु लाइन भयो। वन सेन्टेन्स को मतलब हुन्छ जबसम्म फुल स्टप आउँदैन तबसम्म त्यो वन सेन्टेन्स नै हो के। त्यो दुई लाइनमा पनि जान सक्छ, तीन लाइनमा पनि जान सक्छ, वन लाइनमा सक्न सक्छ। वन सेन्टेन्स भनेको once you begin, so the sentence goes on until there is full stop at the end. जबसम्म लास्टमा फुल स्टप छैन तबसम्म त के हो? एउटा सेन्टेन्स काउन्ट हुन्छ, है त? सो टपिक सेन्टेन्स और कन्ट्रोलिङ आइडिया एउटा सेन्टेन्स मात्रै हुन्छ। एउटा प्याराग्राफमा दुईटा टपिक सेन्टेन्स, दुईटा कन्ट्रोलिङ आइडिया कहिले पनि हुन सक्दैन। तर हामीले अहिलेसम्म लेख्ने गरेकोमा के गर्छौं? एउटा हैन, चार चारवटा कन्ट्रोलिङ आइडिया हुन्छ। पुरैको पुरै प्याराग्राफै कन्ट्रोलिङ आइडिया हुन्छ। मैले एक्जाम्पल दिन्छु। अहिले धेरै जनालाई बाउन्स गइरा होला माथिबाट कि सरले कहाँको कुरा गर्दै हुनुहुन्छ, स्पेशल राइटिङ पढाइरहेको छु मलाई, त्यसमा ध्यान। सो माइन्डमा सेट राख, एउटा टपिक सेन्टेन्स हुन्छ, त्यसलाई कन्ट्रोलिङ आइडिया भन्छ, मेन आइडिया भन्छ, र त्यो एउटा प्याराग्राफ चाहे त्यो जति लामो प्याराग्राफ होस् एउटा सेन्टेन्स मात्रै हुन्छ, र त्यही मेन हो, त्यो चाहियो। र त्यसपछि हुन्छ त्यो टपिक सेन्टेन्सको त्यो कन्ट्रोलिङ आइडियाको सपोर्टिङ डिटेल्स चाहिन्छ हामीलाई। सपोर्टिङ डिटेल्स चाहिन्छ। सपोर्टिङ डिटेल्स यो सेकेन्ड मेन हो। अब यो सपोर्टिङ डिटेल्स कतिवटा हुन्छ? सपोर्टिङ डिटेल्स मिनिमम दुईटा हुन्छ, मिनिमम दुईटा। नर्मल प्याराग्राफमा दुईटा देखि लिएर हामी चारवटासम्म गर्न सक्छौं। अब कोही धेरै लम्ब्याउन चाहन्छ भने त्यहाँ बढी पनि हुन सक्छ, 5-7 वटा पनि गर्न सक्छ। यसैमा तिमीहरुको माइन्डमा सेट हुन्छ नि, एउटा कुरा माइन्डमा सेट हुन्छ। 5 मार्क्सको छ, कम से कम हाफ पेज लेख्नु पर्यो, हैन? क्वार्टर एन्डसम्म लेख्नु पर्यो, यस्तो माइन्डमा आउँछ नि। त त्यो लम्ब्याउँछु तिमीहरु कसरी? एउटै कुरालाई घुमाई फिराई त्यही लेखा छ, त्यही लेखा छ, त्यही लेखा छ, अलिकति चेन्ज गर, त्यही कुरा। राम इज भेरी गुड, राम इज वेल, राम इज भेरी नाइस, त्यही एउटै कुरालाई कुनै बेला वेल लेखिरहेछ, कुनै बेला नाइस लेखिरहेछ, कुनै बेला गुड लेखिरहेछ, कुनै बेला एक्सेलेन्ट लेखिरहेछ। द आइडिया इज द सेम। आइडिया त्यही हो नि, त त्यहाँबाट कहाँ मार्क्स आउँछ? मार्क्सै आउँदैन हो। त हामी त्यसरी पढाएर त्यसरी चाहिँ हामीले गर्छौं, प्याराग्राफलाई लम्ब्याउँछौं, तर त्यसरी लिङ्गर गर्न मिल्दैन। हामी गर्ने के हो? यहाँ सपोर्टिङ डिटेल्सलाई गर्ने। अहिले कन्फ्युज नहुनु, सपोर्टिङ डिटेल्स भनेको अहिले आउँदैछ चान्स, म सब सिकाइरहेको छु है। सपोर्टिङ डिटेल्स हुन्छ। अब यो सपोर्टिङ डिटेल्सले के गर्छ त? यो टपिक सेन्टेन्सलाई प्रुभ गर्ने काम गर्छ के, प्रुभ गर्ने काम गर्छ। जस्तै मैले भने कोही राम भन्ने मान्छेको बारेमा है, यो राम बडा मेरो आइडियल पात्र यसैको नाम हो मैले। राम भन्ने मान्छेको बारेमा मैले रामलाई सपोज भने यो राम त चोर रहेछ के, यो राम चोर रहेछ मैले भने। मैले चोर भनेर रामलाई मैले चोर भनेर तिमी मान्छौ? मान्दैनौ। जुन कुरा मान्दैनौ नि त्यही हो टपिक सेन्टेन्स, त्यही हो कन्ट्रोलिङ आइडिया, त्यही हो मेन आइडिया, त्यही हो मेन क्लेम। यसलाई क्लेम पनि भन्छ के, त्यही हो क्लेम। मैले रामलाई चोर भनेको, रामलाई मैले चोर त भने, तर त्यो सामनेवालाले किन मान्नु पर्यो? त्यो मेरो कुरामा किन विश्वास गर्छ कि हो साँच्चै राम चोर छ? त मैले के गर्नुपर्छ? त्यो चोर हो भनेर प्रुभ गर्नुपर्छ। त मैले त्यो प्रुभ गर्नलाई मैले के गर्छु? सपोर्टिङ डिटेल दिन्छु के, सपोर्टिङ डिटेल दिन्छु। अब त्यो सपोर्टिङ डिटेल जब दिन्छु नि, अनि बल्ल त्यो मेरो मेन क्लेम प्रुभ हुन्छ। अब मानव म भन्छु राम त यो चोर रहेछ, अनि त्यसमा म सेन्टेन्स एड गर्छु। अस्ति मेरो पर्सबाट 500 रुपैयाँ झिक्या थियो यार, अस्ति मेरो घर आएको थियो, मोबाइलै लिएर गइदियो। अब मान सपोज मैले यो सेन्टेन्स भने बडा गजब चोर मान्छे रहेछ यार, अस्ति मेरो घर आयो 500 रुपैयाँ लिएर गइदियो, मेरो मोबाइलै बोकेर गइदियो, अनि पछि भन्दै छैन मिस्टेकले गयो अरे। अब सपोज माना म कसैले यो भन्छु सिधै, ए राम त गजब चोर मान्छे रहेछ, विश्वास गर्दैन। तर त्यहीँनिर म एड गर्छु यार त गजब चोर मान्छे छ यार, अस्ति घर आयो मेरो मोबाइलै बोकेर गइदियो। जब यो सेन्टेन्स भन्छु नि त्यो मेरो मोबाइलै बोकेर गइदियो, अनि त्यो सेन्टेन्सले के प्रुभ छ? साँच्चै कि त्यो मान्छे चोरै रहेछ। बुझ्यो नि त?
सामनेवाला त्यो बुझ्नु जब म भन्छु कि तेरो मेरो मोबाइलै बोकेर गइदियो अनि त्यो सामनेवाला के बुझ्छ ए साँच्चीकै त्यो मान्छे चोरै रहेछ त यो भयो सपोर्टिङ यो साराको सारा हामी डेली युजमा गरिरहेको छौँ कि यो कुनै एक्स्ट्रा आकाशबाट ल्याएको कुरा होइन खालि हामीले बुझ्नु छ कि त्यहाँनिर के लेख्ने अब हेर त त्यो सेन्टेन्स भन्ने बित्तिकै कि त्यो मान्छेले मेरो मोबाइलै लिएर गइदियो त्यो सामनेवालाले के हुन्छ साँच्चीकै त्यो मान्छे चोर रहेछ कसरी मोबाइल लग्यो होला त्यो सपोर्टिङ डिटेल ठिक छ सपोर्टिङ डिटेल भयो त्यसलाई भन्छ सपोर्टिङ डिटेल त त्यस्तो हामीले एउटा मेन आइडियाको 2 देखि लिएर 4 5 वटा तर जेनरली के गर्छ तिमीले जुन एक्जाम आउँछ नि 5 मार्क्सको त्यसमा 2 देखि लिएर 3 4 मे के सपोर्टिङ डिटेल धेरै हुन्छ कि अहिले 3 4 3टा सपोर्टिङ डिटेल एकदम एनफ छ के 3टा धेरै हुन्छ त्यसपछि यो सपोर्टिङ डिटेलको पनि अब सपोर्टिङ डिटेल त भयो अब त्यसको डिटेल्स अझै एड गर्ने के त्यसलाई भन्छ हामी त्यसलाई त्यो कामलाई हामी भन्छौँ एडिङ डिटेल्स के सपोर्टिङ डिटेल त लेख्यौ अब त्यसको बारेमा अझै डिटेल एड गर्ने के अझै डिटेल एड गर्ने अब फर इक्जाम्पल मैले पोखराको बारेमा त्यहाँ आउँछ नि राइट अ प्याराग्राफ अबाउट पोखरा माने पोखराको बारेमा भने पोखराबाट यहाँको छ हाम्रो लक्ष्मी छ है पोखराको बारेमा लेख्न आयो त हामी एउटा क्लेम गर्दैछौँ वाओ पोखरा इज सच अ ब्युटिफुल सिटी है फर टुरिस्ट और सिम्पली पोखरा इज अ भेरी ब्युटिफुल सिटी पोखरा एकदम सुन्दर सहर छ भन्ने मैले सुन्दर सहर भनेर हुन्छ मान्छ मान्छेले सपोज कोही टुरिस्टलाई म भन्छु वाओ प्लिज कम टु भिजिट पोखरा दिस इज सच अ ब्युटिफुल सिटी इन नेपाल सपोज मैले भने कोही विदेशीलाई त त्यो भन्ने बित्तिकै मेरो कुरा मान्छ वाओ ही इज टेलिङ राइट मान्छ मान्दैन इट इज प्रुफ देयर उसलाई प्रुफ चाहिन्छ नि त हो त म त्यहाँनिर के भन्छु उसलाई पोखरा इज भेरी ब्युटिफुल सिटी भनेर भन्छु त्यो मैले के गरेँ क्लेम गरे कि पोखरा ब्युटिफुल सिटी हो भनेर मैले क्लेम गरे दिस इज द कन्ट्रोलिङ आइडिया दिस इज द टपिक सेन्टेन्स अब मैले त्यसलाई प्रुफ गर्नलाई के गर्नु पर्यो हाउ पोखरा इज भेरी ब्युटिफुल सिटी कसरी पोखरा एकदम ब्युटिफुल सिटी हो कसरी त त्यसको लागि मैले प्रुफ के दिनु पर्यो त्यहाँ फेवा लेक छ घुम्नलाई नेचुरल प्लेसेसहरू छ सपोज रिलिजियस प्लेसेसहरू छ हैन त्यहाँ केभ्सहरू छ सपोज मैले त्यो इक्जाम्पल दिएँ त्यो सपोर्टिङ डिटेल दिएँ नि त हो त त्यसले गर्दा के हुन्छ प्रुफ हुन्छ है त्यसरी मैले सपोर्टिङ डिटेल दिनुपर्छ अब मैले भने त्यहाँ देयर आर सो मेनी केभ्स इन पोखरा भेरी हिस्टोरिकल केभ्स पहुँच्यो त्यहाँ कति त्यहाँ केभ्सहरू छ त्यो केभ्सहरू छ भने चाहिँ हो मजाको टुरिज्म एरिया हो भनेर भने नि त है अब त्यो मैले भने केभ्स भने त्यो मेरो सपोर्टिङ डिटेल भयो अब केभ्सको पनि डिटेलमा दिन्छु जस्तै त्यहाँ चमेरो केभ्स छ हैन अरु कुन कुन केभ्स छ म गएको छु घुम्न एकचोटि पोखराबाट इन्भाइट गरेर त धेरै घुम्छु त्यो केभ्सहरुको अब नाम भन्छु नि त हैन जस्तै चमेरो गुफा छ हैन अर्को कुन गुफा छ मैले नाम बिर्सिरहेको छु महेन्द्र केभ्स छ त्यहाँ अब मैले त्यो नाम दिएँ नि त त्यो एउटा सपोर्टिङ डिटेल भयो सपोर्टिङ डिटेलको म चाहिँ अझै मैले के गरेँ अझै डिटेलहरु गरेँ चमेरो गुफा छ महेन्द्र केभ्स छ हैन जस्तै डेभिल्स फल्स अलग भयो नि त डेभिल्स फल भने फेवा लेक भने अरु जे मैले हेर्न भने त्यो चाहिँ के गरिरहेको छु डिटेल्सहरु एड गरिरहेको छु त्यो एडिङ डिटेल भयो र अर्को कुरा लास्टमा हुन्छ कन्क्लुजन त्यसलाई कन्क्लुडिङ सेन्टेन्स भन्छौँ हामी यहाँ प्याराग्राफको सेन्समा त्यो कन्क्लुडिङ सेन्टेन्सको रूपमा आउँछ यो एउटा सेन्टेन्स मात्रै हुन्छ र सपोर्टिङ डिटेल जुन हुन्छ नि त्यो एउटा सपोर्टिङ डिटेलको मिनिमम तिमीले दुईटा एडिङ डिटेल लेख्छौ दुईटा भन्दा बढी तिमी 3 4 पनि गर्न सक्छौ अब तिमी सोच त सिम्पल तरिकाले सपोज तिमी एउटा टपिक सेन्टेन्स तिमीले लेख्नै पर्ने भयो त्यो एउटा टपिक सेन्टेन्सको तिमी बढी हैन माने मिनिमम तिमीले दुईटा तिमी सपोर्टिङ डिटेल लेखिदियौ मिनिमम दुईटा सेन्टेन्स भयो अब त्यो दुईटा सेन्टेन्सको माना मिनिमम तिमीले दुई गर्नु नै छ दुईटा तिमी एडिङ डिटेल एड गर्यो भने कति हुन्छ चारवटा भइहाल्छ त्यसपछि लास्टमा एउटा तिमी के गर्छौ कन्क्लुडिङ सेन्टेन्स लेख्छौ 1 2 यसरी भयो 1 and 2 3 4 7 8 आठवटा सेन्टेन्स त यही भयो नि अब आठवटा सेन्टेन्स भनेको कम से कम तिम्रो कम से कम 12 15 लाइन भइहाल्छ नि 12 लाइन त कम से कम हुन्छ नि 1.5 लाइनको माने एउटा सेन्टेन्स बनाइहाल्छ नि 12 लाइन हुन्छ 12 लाइन भनेको हाफ पेज जति भयो नि त त्यसै तिम्रो हाफ पेज त मजाले पुग्यो तिमीलाई एउटै कुरालाई रिपिट पनि गर्नु भएन र तिम्रो मजाले पुग्यो मान्न तिमीलाई अझै लेन्थी बनाउनु छ त्यो दुईटा सपोर्टिङ डिटेलमा तीनटा सपोर्टिङ डिटेल गर्दिनु हैन यस्तो गर्न सक्छौ यही कुरा हामीले गर्नुपर्ने हुन्छ यो भयो प्याराग्राफ राइटिङ्स लेख्ने तरिका यति कुरा हामीले लेख्नु पर्ने हुन्छ
है त प्याराग्राफ राइटिङ लेख्ने यो तरिका हो हामीले यो कुरा मेन्सन गर्नुपर्ने हुन्छ एउटा हुन्छ मैले यो पुरा सकेको छैन है प्याराग्राफ राइटिङ अहिले म धेरै पढाउँछु यसको यो भयो तरिका हामीले के गर्नु पर्यो एउटा प्याराग्राफमा एउटा टपिक सेन्टेन्स लेख्नुपर्छ मेन क्लेम सो फर इक्जाम्पल यसमा कसो अरे सबभन्दा बढी सुन्दर कसो यसमा तिनीहरूमा केटीहरूमा सब त सुन्दरै छ मैले हेरिरहेको छैन माना कसैलाई मैले भने कसैको बारेमा मलाई सबभन्दा मनपर्ने कट्रिना काफ मन पर्दैन है कोही अहिले नेपाली हिरोइनको छ एउटा आँचल शर्मा बडा सुन्दर छ है ल आँचल शर्माको बारेमा भने आँचल शर्मा इज अ भेरी ब्युटिफुल एक्ट्रेस भन्दै त सपोज मैले उसलाई उसको बारेमा भने आँचल शर्मा इज अ भेरी ब्युटिफुल एक्ट्रेस भने त यो मेरो क्लेम हो मैले भन्ने बित्तिकै अर्को मान्छेले मान्दैन कि त्यो ब्युटिफुल हो मैले त्यसलाई के गर्नुपर्छ प्रुफ दिनुपर्छ हाउ सी इज अ भेरी ब्युटिफुल एक्ट्रेस त्यो मेरो क्लेमलाई मैले के गर्नु पर्यो सपोर्टिङ डिटेल दिनु पर्यो है सपोर्टिङ डिटेल दिनु पर्यो अब त्यो सपोर्टिङ डिटेलमा मैले के गर्छु कसरी ब्युटिफुल हो उसको ब्युटिफुल हुनलाई के चाहिन्छ अब त्यो कुराहरु त फिजिकल अपियरेन्सको बारेमा डिस्कस गर्नु पर्यो उसको आँखाको बारेमा आँखा सी हैज अ भेरी ब्युटिफुल ब्ल्याक आइज है कस्तो राम्रो आँखा छ उसको गाला कस्तो राम्रो छ हैन लिप्स कस्तो राम्रो छ कपाल कस्तो राम्रो छ हाइट कस्तो छ हैन बडी बिल्डअप कस्तो छ त्यही कुरा डिस्क्राइब गर्छु त्यो सपोर्टिङ डिटेल्समा मान्न आउँछ त्यसमा अझै त्यसको मतलब झन् अब आँखाकै बारेमा कुरा गर्दा आँखा कस्तो छ आँखा बिग आइज छ स्मल आइज छ हैन ब्ल्याक आउट छ आइज छ ब्राउन आइज छ त्यो डिस्कस गर्छु कपालको बारेमा कुरा गर्दा कस्तो कपाल छ लङ ब्ल्याक हेयर छ हैन ब्राउन हेयर छ कर्ली हेयर छ त्यसको डिस्क्राइब गर्छु त्यो एडिङ डिटेल्सहरु भइहाल्छ त मैले के गर्नु पर्यो आँचल शर्मालाई ब्युटिफुल गर्नको लागि एउटा क्लेम गरे ब्युटिफुल हो त्यसपछि म उसको कपालको डिस्क्राइब गर्छु उसको फेसको डिस्क्राइब गर्छु उसको ओठको डिस्क्राइब गर्छु उसको आइजको डिस्क्राइब गर्छु उसको हाइटको डिस्क्राइब गर्छु उसको वेटको डिस्क्राइब गर्छु उसको स्माइलको डिस्क्राइब गर्छु हैन उसको त्यो कुरा डिस्क्राइब गर्छु अनि के हुन्छ बल्ल त्यो प्याराग्राफ बन्छ नि त हो यसरी त्यो सबै कुरा डिस्क्राइब गर्नुपर्ने हुन्छ अनि बल्ल त्यो के हुन्छ एउटा प्याराग्राफ भन्छ है त सपोर्टिङ डिटेल त्यसपछि त्यसमा अझै त्यसको एडहरु गर्ने अझै कुरा त्यसको बारेमा एक्सप्लेनेसन गर्ने के यो एडिङ डिटेल भन्नु भनेको खासमा के हो एक्सप्लेनेसन्स हो एउटा कुरा त उसको बारेमा तिमी भन्यौ त्यसको लागि अझै एक्सप्लेन गर्ने एक्सप्लेनेसन्स भयो भने एडिङ डिटेल भयो र लास्टमा तिमी कन्क्लुजन गर्दा के गर्छौ जहिले पनि सो that's why hence यस्तो वर्डहरु एड गरेर तिमी के गर्छौ त्यहाँ लास्टमा लेख्छौ yes hence she is the most beautiful actress in the she is one of the most beautiful actress in the Nepali film industry यस्तो त्यही कुरालाई मतलब यो कन्क्लुडिङ सेन्टेन्स जो छ नि यो टपिक सेन्टेन्सको रिस्टेटमेन्ट हो के रिस्टेटमेन्ट भन्नु भनेको त्यसैलाई घुमाइ फिराइ ल्याङ्ग्वेज गरेर चेन्ज गरेर लेख्नु यहाँनिर लेख्दा यो प्रुफ भएको थिएन यहाँनिर लेख्दा यो प्रुफ भएर आएको छ त्यसरी गर्न सक्छु यो भयो टेक्निकल टर्म्स एकचोटि म तिमीलाई अनम्युट गरिरहेको छु अहिलेसम्मकोमा केही कन्फ्युजन क्लियर गर्नु छ भने भन अझै यसको बाँकी छ केही कुरा यसमा के छ माथि माथि बाउन्स कतिले कतिजनालाई गर्यो के छ सर ठीक छ सर सर यो यसमा नि हजुरले भन्नुभयो नि त्यो त्यो के भन्छ आँचल शर्माको बारेमा त्यो ब्युटिफुल छ त्यसको आँखा त्यस्तो छ भने त्यो सपोर्टिङ डिटेल्स होइन होइन सपोज माना आँचल शर्माको बारेमा भने सी इज भेरी ब्युटिफुल हैन माना मैले भने सी हैज अ भेरी सर यो भिडियो पठाइदिनु होला सर म राम्रोसँग पढेन ल माना तिमी सिम्पली भन्यौ आँचल शर्मा इज अ भेरी ब्युटिफुल एक्ट्रेस हैन त मैले किन ब्युटिफुल हो कसरी ब्युटिफुल हो त्यसको मैले दिनु पर्यो गरे सर भिडियो पठाइदिनु त ल हुन्छ सी हैज अ भेरी गुड लुकिङ फेस माना मैले भने सी हैज अ भेरी गुड लुकिङ फेस गुड लुकिङ फेस छ त्यही भएर ब्युटिफुल छ त ब्युटिफुल भन्नु भनेको त्यो क्लेम भयो गुड लुकिङ फेस भएर त धेरै ब्युटिफुल हो नि त गुड लुकिङ फेस सपोर्टिङ डिटेल भयो अब गुड लुकिङ फेस हुनाले कस्तो कस्तो के हुनुपर्छ त गुड लुकिङ फेस को डिस्क्राइब गर्दा म के गर्छु उसको आँखा यस्तो छ उसको ओठ यस्तो छ उसको गाला यस्तो छ उसको नाक यस्तो छ दाँत यस्तो छ त्यो डिस्क्राइब गर्छु त एडिङ डिटेल्स भइहाल्यो हैन यस्तो त्यो चाहिँ आँखा यस्तो छ उसको चाहिँ त्यो एडिङ डिटेल्स भएन सब त्यो डिटेलमा एडिङ डिटेल्स भइहाल्यो हेर त्यो कुनै समस्याले त्यो सेन्टेन्स चाहिँ त्यहीँनिर मात्रै हुन्छ
अब कसैले सी हेज भेरी ब्युटिफुल आइज भनिदियो त भेरी ब्युटिफुल आइज मात्रै त्यहाँ भन्नु भनेको त्यो सपोर्टिङ डिटेल गयो भने अब त्यो हाउ हर आइज इज भेरी ब्युटिफुल हाउ हर आइज आर भेरी ब्युटिफुल त अब आँखाको बारेमा अझै डिटेल गर्नु त त्यो फेरि सपोर्टिङ डिटेल भन्छ त तिम्रो हातमा छ तिमी कसरी यसमा घुमाउन सक्छौ क्या कुनै एउटा गर्छु क्लियर त्यसको बारेमा तिमी डिटेल लेख्छौ अब त्यसको अझै डिटेल भित्रबाट तिमी के निकाल्न सक्छौ त्यो निकाल्नु छ के ब्रेन स्टर्म हुनु पर्यो राइटिङ छ जस्तै मैले पढाइदिएँ अब तिमी साफा यो पढ्ने बित्तिकै ठ्याक्कै गरेर तिमीले साफ खतरा तरिकाले लेखिदिन्छौ त्यो कहिले पनि हुँदैन अब यसको लागि तिमीले प्र्याक्टिस गरेको गरे हुनुपर्छ क्या तिमी लेख्छौ रङ हुन्छ धेरै ठाउँमा मिल्दैन तर एटलिस्ट यति आइडिया भएपछि तिमी के गर्छौ अब लेख्ने बेलामा तिम्रो माइन्डमा आउँछ कि पहिलो सेन्टेन्सहरू सोची लेख्नु क्लियर गर्नु यस्तो कुरा हुन्छ क्या त्यो कुरा यो यसमा अझै केही छ सर कन्क्लुजनमा हुन्छ नि एकोर्डिङ लेख्दा पनि हुन्छ अकर्डिङ लेख्नु पर्दैन त्यो त स्टेटमेन्ट कसैको भनाइ लेख्दा पनि अकर्डिङ लेख्छौ त्यस्तो अनि त्यो र तपाईले यस्तो कुराहरु लेखिन्छ हैन अर्को अब यति भयो नि यो क्लियर छ नि हजुर यो कुराहरु फोकस गर्नुपर्छ अलिकति प्र्याक्टिस गर्नुपर्छ अनि बल्ल हुन्छ हैन यस सर अर्को कुरा अब यसमा के हुन्छ अब हेर यो मेरा हुन्छ स्क्रिनशट लिनु छ ल्याउ हुन्छ यस्तो कुराहरु पढाइदिनु थिएन तिमीहरु पहिला यति डिटेल यस्तो डिटेल पढाइदियो नो सर पढाइदिनु किन सर सर एसे पढ्ने बेला पढेथ्यौ एसे पढ्ने बेलामा यस्तो डिटेल पढाइदियो एसेमा त यो भन्दा पनि अलि अर्को हुन्छ 9 क्लास सर एउटा एक्जाम्पल प्याराग्राफ नि लेखाइदिनु न कम गर्छु म यो आज सक्दै सक्दैन मैले भोलि सकाउँछु नि यो म सबै गर्छु तिमी टेन्सन लिनै पर्दैन नि त्यतिकै थोरै सर यो प्याराग्राफ लेख्ने बेला टेन्समा के ध्यान दिनुपर्छ अहिले म आइरहेको छु तिमीलाई जे तिम्रो दिमागमा क्वेसन होला नि त्यो सबै म आफै सोल्भ गरिदिरहेको छु अहिले त्यो आएकै छैन कुन टेन्समा लेख्ने कहाँनिर लेख्ने सबै सिकाउँछु नि ओके अब हेर अब यो त प्याराग्राफ लेख्ने टेक्निक भयो तर त्यो अब टेक्निक पनि तिम्रो फेरि के हुन्छ युज गर्नुभन्दा अगाडि तिमीले त्यो सोच्नु के पर्छ प्याराग्राफ कस्तो हुन्छ जेनरली प्याराग्राफ 4 टाइप्स हुन्छ हैन 6 टाइप्स त आउँदैन त्यसै 4 टाइप्सको पढिहाल्छ 4 टाइप्समा जस्तै कस्तो हुन्छ एउटा हुन्छ डिस्क्रिप्टिभ प्याराग्राफ हुन्छ अर्को हुन्छ न्यारेटिभ प्याराग्राफ अर्को हुन्छ रिफ्लेक्टिभ प्याराग्राफ अर्को हुन्छ आर्गुमेन्टेटिभ प्याराग्राफ यसरी है अलग अलग हुन्छ के 4वटा प्याराग्राफ अब तिमीहरुलाई त्यो एक्जाममा के हुन्छ नि अस्ति यसरी हुन त 12 क्लासको एक्जाममा यो छुटा छुटै यो अलग अलग गरेर यस्तो कहिले पनि आउँदैन यो खासमा बीबीएस मा पढाउँछु हामी हैन ब्याचलरमा यो छ हैन त्यो पनि डिटेल्स पढिहाल काम लाग्छ प्याराग्राफ पनि अलग अलग टाइपको हुन्छ जसमा तिमीहरुलाई मोस्टली सोध्ने प्याराग्राफ भनेको जम्मा यो दुईटा हो यो प्याराग्राफ सोध्दा तिमीहरुलाई आउँदैन तिमीहरुलाई सोध्ने भनेको यो माथिको दुईटा प्याराग्राफ तिमीहरु ओल्ड स्कुलमा क्वेशन पल्टाउनु त्यो क्वेशन्समा हेर्दा तिमीलाई सिम्पली तिमीलाई यही दुईटा आउँछ डिस्क्रिप्टिभ र न्यारेटिभ प्याराग्राफ यो दुईटा तिमीहरुलाई आउँदैन यो दुईटा पुरै ब्याचलरमा मात्रै पढाउँछ बीबीएस मा बीएड मा र बीए मा तीनटैको कोर्समा दिएको छ यो डिस्क्रिप्टिभ प्याराग्राफ र न्यारेटिभ प्याराग्राफ हो के त खासमा यहाँ जुन टेन्स सोध्यो नि भर्खर अभिषेकले एकदम सजिलो छ डिस्क्रिप्टिभ प्याराग्राफ जेनरली प्रेजेन्ट टेन्समा हुन्छ र न्यारेटिभ प्याराग्राफ पास्ट टेन्समा हुन्छ किन हुन्छ कसरी हुन्छ अब हेर डिस्क्रिप्टिभ प्याराग्राफ भनेको इट्स अ सिम्पल डिस्क्रिप्सन अबाउट एनी प्लेस एनी पर्सन है कुनै ठाउँको बारेमा कुनै पर्सनको बारेमा डिस्क्रिप्सन दिएको छ र त्यसमा के हुन्छ डिस्क्रिप्सनमा के हुन्छ फ्याक्चुअल डिटेल्स हुन्छ के जे छ त्यही कुरा तिमीलाई भन्नु छ के जस्तै मैले पोखराको बारेमा एक्जाम्पल दिइरहेको थिएँ नि पोखराको बारेमा एक्जाम्पल दिइरहेको थिएँ पोखरामा के छ सपोज तिमीलाई आउँछ राइट अ प्याराग्राफ अन पोखरा एज अ
tourism city हैन पोखरा is a tourist destination for example आयो माना हैन write a paragraph on पोखरा as a best destination for tourism यस्तो माना केही आयो त तिमीले पोखराको बारेमा के गर्नु छ डिस्क्राइब गर्नु छ त्यो प्लेसलाई डिस्क्राइब गर्नु छ त तिमी त्यहाँनिर एउटा टपिक सेन्टेन्स बनाउँछौ पोखरा is one of the best places in Nepal for tourists हैन माना यस्तो माना तिमी एउटा कुनै क्लेम बनाइदियौ तिमीले के गर्छौ पोखराको बारेमा तिमी डिस्क्राइब गर्छौ त्यो प्लेसको बारेमा त्यहाँ तिमीले आफ्नो केही लगाउनु छैन whatever is there in पोखरा you have to write that त्यही कुरा लेख्नु छ जस्तै पोखरामा लेक छ फेवा लेक छ पोखरामा कस्तो किसिमको होटल्सहरुको सुविधा छ लजिङ फुडिङको सुविधा छ पोखरामा रोड्सहरुको कस्तो सुविधा छ पोखरामा नेचुरल थिंग्सहरु कस्तो छ हिस्टोरिकल कुराहरु कस्तो छ हैन यो कुरा डिस्क्राइब गर्छ नि त त्यो के भयो डिस्क्रिप्टिभ प्याराग्राफ भयो के त्यो डिस्क्राइब हो सिम्पली तिमी त्यो ठाउँको बारेमा डिस्क्राइब गर्दियौ हैन या तिमी माना जस्तै अघि आचल शर्माको कुरा गरे आचल शर्माको मैले के गरे त्यसको बडीलाई मैले डिस्क्राइब गरिरहेको छु शी इज भेरी ब्युटिफुल शी इज वन अफ द मोस्ट ब्युटिफुल एक्ट्रेस इन नेपाली फिल्म इन्डस्ट्रीमा नै भने मैले क्लेम त गरे नि त त्यो प्रुफ गर्नले मैले के गरिरहेको छु उसको फिजिकल ब्युटीलाई मैले एक्सप्लेन गरिरहेको छु डिस्क्राइब गरिरहेको छु उसको आँखा यस्तो छ उसको कपाल यस्तो छ उसको ओठ यस्तो छ त यो के भयो डिस्क्रिप्टिभ प्याराग्राफ हो आई जस्ट डिस्क्राइब्ड हर बडी पार्ट्स त यो डिस्क्रिप्टिभ प्याराग्राफ जो हो खासमा त यो डिस्क्रिप्सन गर्दा कुनै पनि चीजको डिस्क्रिप्सन गर्दा तिमी के गर्छौ प्रेजेन्ट टेन्स युज गर्छौ के अब प्रेजेन्ट टेन्स युज गर्नु भनेको मोस्टली के हुन्छ सिम्पल प्रेजेन्ट युज गर्छौ मतलब तिमी सिम्पली माइन्डमा सोच न पोखरामा एउटा फेवा लेक छ थियो त भन्न मिलेन नि त पोखरामा एउटा फेवा ताल छ पोखरामा यस्तो फलानो गुफा छ डेभिस फल्स छ यो छ त्यो छ आचल शर्माको आँखा यस्तो छ उसको कपाल यस्तो छ उसको हाइट यस्तो छ भनेर लगाउँछौ नि प्रेजेन्टमा किन डिस्क्राइब गरिरहेछौ त त्यही भएर मोस्टली डिस्क्रिप्टिभ प्याराग्राफ के हुन्छ प्रेजेन्टमा लेखिन्छ किन तिमी डिस्क्राइब गर्दैछौ है त यो डिस्क्रिप्टिभ प्याराग्राफ हो एउटा क्वेशन यस्तो तरिकाको हुन्छ र मोस्टली तिमीहरुकोमा जुन क्वेशन दिएको छ त्यो डिस्क्रिप्टिभ प्याराग्राफमा दिएको छ अर्को जुन छ न्यारेटिभ प्याराग्राफ भन्नु भने कस्तो हुन्छ भने you narrate about some events that took place in the past time that happened to you in the past time तिमी कुनै एउटा इभेन्टलाई narrate any event कुनै इभेन्टलाई तिमी के गर्छौ narrate गर्दैछौ है narrate गर्दैछौ जस्तै कुनै अचानक केही बस एक्सिडेन्ट भएको थियो त्यहाँ के भएको थियो तेरिका बिहान बिहान यस्तो यस्तो गइरा थियो यस्तो भयो त्यस्तो भयो यो भयो त्यो भयो म त्यहाँबाट जम्प गरेर भागे अनि भागेर धन्न बाचे त्यस्तो भन्छौ नि दैट इज न्यारेटिभ प्याराग्राफ त्यो न्यारेट गरिरहेको छ हामी हैन फर एक्जाम्पल मैले आफ्नो हिजोको कहानी बताउँछु हिजो मैले तिम्रो क्लास किन लिएन त हेर न यस्तो यस्तो भयो यस्तो यस्तो अचानक यो ल्यापटप काम गरेन ल्यापटपमा प्रब्लम आयो बिग्रियो यो भयो त्यो भयो माना मैले त भने नि त त्यो न्यारेटिभ प्याराग्राफ भयो के न्यारेटिभ प्याराग्राफ भयो ठीक छ त न्यारेटिभ प्याराग्राफ अब त्यो त अलरेडी बितिसकेको कुरा हो नि त भइसकेको कुरा हो पहिले सकिसकेको कुरा हो त त्यही भएर त्यसलाई जहिले पनि कुन टेन्समा लेखिन्छ पास्ट टेन्समा लेखिन्छ पास्ट टेन्समा युज गर्दा मोस्टली चाहिँ सिम्पल पास्टमा युज हुन्छ अब त्यहाँनिर कुनै त्यस्तो सिचुएसन छ पास्ट कन्टिन्युअस पनि हुन सक्छ हैन ए म उता गइरहेको थिएँ उताबाट आउँदै थियो अनि आउने बित्तिकै मलाई हिर्काइदियो तब गइरहेको थियो भन्ने सेन्स आयो भने पास्ट कन्टिन्युअस पनि लाग्छ तर जेनरल कुराहरु के हुन्छ त्यसमा सिम्पल पास्ट पनि युज हुन्छ त्यसको लागि तिमीलाई ग्रामेटिकल नलेज चाहियो तर जेनरल अब यो सम्झिने त्यो प्याराग्राफ लेख्ने बेलामा तिमी जहिले पनि माइन्डमा के सेट राख त्यो प्याराग्राफ बुझिहाल्ने त्यो क्वेशन तोले कुनै प्लेसको कुनै मान्छेको केहीको डिस्क्रिप्सन मागिरहेछ कि त्यसले कुनै घटना पहिलाको कुनै इभेन्टको बारेमा कुनै हिस्ट्रीको बारेमा तिमीलाई लेख्नु पर्ने छ त्यो हिस्ट्रीको बारेमा लेख्नु छ कुनै पास्ट इभेन्टको बारेमा लेख्नु छ भने पास्ट टेन्स युज गर्नु पर्यो है यो पनि फ्याक्चुअल नै हुन्छ जे छ त्यही लेख्छौ र कुनै प्रेजेन्ट डिस्क्रिप्सन मागिरहेछ कुनै ठाउँको बारेमा कुनै मान्छेको बारेमा भने त्यो प्रेजेन्ट टेन्समा हुन्छ जस्तै तिमीहरु अस्ति मिनिङ सिटी वर्ड्स पढ्ने बेलामा 2.7 मा पुलिस डिस्क्रिप्सन पढेछौ नि पुलिस डिस्क्रिप्सन त्यो पुलिस डिस्क्रिप्सन के हो डिस्क्राइब गरेको नि त बडीको आँखा यस्तो कपाल यस्तो हाइट यस्तो यस्तो कपडा लगाएको यस्तो यो गरेको त्यो के हो सबै प्रेजेन्टमा लेख्छु नि यो कुराहरुले हुन्छ यसरी दुई किसिमको छ ठीक छ अर्को यो जुन दुईटा छ नि यो तिमीले नगरे पनि हुन्छ तर यसमा अलिकति बुझिन चाहे कि
रिफ्लेक्टिभ प्याराग्राफ भन्नु भनेको रिफ्लेक्सन, जस्तै रिफ्लेक्सन भन्नु भनेको इम्प्रेसन कुनै एउटा पर्टिकुलर टपिक पर्टिकुलर घटना त्यसलाई तिमी कसरी लिएको छौ के तिमी माथि त्यसको कस्तो असर परेको छ त्यो कुरा एक्सप्लेन गर्नु भनेको रिफ्लेक्टिभ प्याराग्राफ हो। त यो तिमीले नपढे आउँदैन। आर्गुमेन्टेटिभ प्याराग्राफ भन्नु भनेको यो कस्तो हुन्छ भने डिस्कसनको बेसमा यु पुट फरवर्ड योर अन आइडिया, तिमी आफ्नो आइडिया गर्छौ, तर्क वितर्क गर्ने खालको के। जस्तै माना पोलिटिकल इस्युको बारेमा भन्यो हैन, अब माना केपी ओलीको बारेमा कुरा गर्न आयो त तिमी केपी ओलीको बारेमा तिमी एउटा आफ्नो आइडिया राख्छौ एन्ड योर आइडिया क्यान नट बी द फाइनल ट्रुथ। तिम्रो आइडिया फाइनल ट्रुथ हो भने कहिले पनि हुँदैन के। तिमी आफ्नो पोइन्ट अफ भ्यू राख्छौ, तिमी लेख्छौ केपी ओली इज अ ग्रेट लायर, तर त्यही नेपालमा छ कोही मान्छेहरू त्यसलाई केपी ओलीलाई एकदमै ठुलो राष्ट्रवादी भनेर भनिरहेछ। राष्ट्रवादी भनेर भन्ने छ नि त उसले राष्ट्रवादी भन्नेले के गर्छ, हि इज अ ग्रेट नेसनलिस्ट भनिदिन्छ। त उसले आफ्नो एभिडेन्सहरू दिएर आफ्नो आर्गुमेन्टहरू त्यो लजिकहरू दिएर कसरी नेसनलिस्ट हो भनेर प्रुभ गर्छ। तिमी चाहिँ त्यसलाई ग्रेट लायर भन्छौ, एकदम के भन्छौ लायरलाई नेपालीमा के भन्छ भर्खर मलाई आइरहेको है। लायर मतलब फटा हो एकदम फटा हो। त तिमी फटा भने क्लेम गर्यो भने हाउ हि इज लायर, हाउ इज फटा त्यो प्रुभ गर्छौ। त त्यसको सपोर्टिङ डिटेल दिन्छ। यो तिम्रो आर्गुमेन्टेटिभ प्याराग्राफ हो, मतलब यो तिम्रो पर्सनल ओपिनियन भयो, तिम्रो पर्सनल विचार भयो, व्हिच मे डिफर फ्रम अदर, व्हिच मे नट बी एक्सेप्टेड बाई अदर। अरूले एक्सेप्ट नगर्न सक्ला, अरूले त्यसको विरोध पनि गर्न सक्ला, कसैले एग्री पनि गर्न सक्ला। यो आर्गुमेन्टेटिभ हो। तर डिस्क्रिप्टिभमा के हुन्छ, कसैले एक्सेप्ट गर्ने कसैले डिसएग्री गर्ने कुरै आउँदैन, जे छ त्यही गर्छौ नि त तिमी। आँचल शर्माको नाक चुचे नाक छ भने पोइन्टेड नोज भन्छौ भने अरूले होइन सी हेज अ क्रुक्ड नोज भनेर मिल्छ मिल्दैन नि त। जे छ त्यही छ। त्यसमा केही एग्रिमेन्ट डिसएग्रिमेन्ट हुँदैन। नेगेटिभ प्याराग्राफमा कुनै एग्रिमेन्ट डिसएग्रिमेन्ट हुँदैन र यसमा पनि एग्रिमेन्ट डिसएग्रिमेन्ट हुँदैन। तिमीलाई जे फिल भएको छ त्यो लेखेको छौ, तिमी कसैमाथि केही क्लेम गरिरहेको छैनौ। तर आर्गुमेन्टेटिभमा हुन्छ तिमीले कसैलाई ब्लेम गरिरहेछौ, केही क्लेम गरिरहेछौ, कसैको कामलाई तिमी प्रशंसा गरिरहेछौ, कसैको कामलाई तिमी नेगेटिभली क्रिटिसाइज गरिरहेछौ। यो आर्गुमेन्टेटिभ इस्यु ठिक छ। त तिमीहरूलाई 12 क्लासको लागि प्रिपेयर गर्दा यो दुईटा गर्नु पर्दैन, यो दुईटा चाहिँ ध्यान दिनुपर्छ लेख्ने बेलामा है त। यो थ्योरेटिकल पार्ट भयो है, थ्योरेटिकल पार्ट भयो। यो आजलाई यति सक्यो। मसँग प्याराग्राफ्सको यो मैले नोट्स एउटा बनाएको छु हैन, 2 वर्ष अगाडि एउटा उसको लागि एउटा कलेजको लागि बनाएको थिएँ। म त्यो पीडीएफ खोलिरहेको छु। त्यो पायो भने म अहिले तिमीहरूलाई राखिदिन्छु त्यो व्हाट्सएप ग्रुपमा, त्यहाँबाट पनि खोलेर एकचोटि त्यहाँ हेर्नु। सारा डिटेल्स मैले त्यसमा मेन्सन गरिदिएको छु है। बाँकी फेरि नभए भोलि फेरि एउटा इक्जाम्पल दिन्छ, हाम्रो टाइम पनि सक्न लागिसक्यो है त। तर थ्योरेटिकल कुरा चाहिँ यति छ। यसमा अझै अहिले तिमीहरू केही टेन्सन चाहिँ नलिनु है, सब इजी हुन्छ, टेन्सन नलिनु। खालि तिमीलाई माइन्डमा आज के गर्नु छ, बस यो कुरा माइन्डमा खेलाउनु छ के गर्नु, लेख्ने होइन, बस खेलाउनु छ कि कुनै पनि ठाउँको विषय तिमी ओल्ड स्कुलको क्वेसन पल्टाउने आज क्वेसन्सहरू हेर्नु र लेख्नु छैन। त्यसो भने बस त्यसमा दिमाग लगाऊ कि यो क्वेसनमा के भनेको छ, डिस्क्राइब गर्न भनेको छ कुनै प्रेजेन्ट चिजको या कुनै पास्ट घटनाको बारेमा। बस त्यो कुरा माइन्डमा सेट गर अनि के दिमाग लगाऊ, कन्टेन्ट चाहियो तिमीलाई, कन्टेन्ट मेन चाहियो। कन्टेन्ट हुन्छ अनि तिमी के भन्छ त्यसलाई म्यानेज गर्छौ, कुन अगाडि लेख्ने कुन पछाडि लेख्ने। जसलाई पोखराको बारेमा थाहै छैन कि त्यहाँ लेक छ कि के छ, काठमाडौँको बारेमा थाहै छैन भने त्यसले डिस्क्राइब गर्न सक्दैन नि त। तिमीलाई पहिला फर्स्ट थिङ कन्टेन्ट चाहियो, अनि त्यो कन्टेन्टलाई बल्ल हामी के गर्ने हो, अगाडि लेख्ने पछाडि लेख्ने, यस्तो ल्याङ्ग्वेज लेख्ने त्यस्तो ल्याङ्ग्वेज म्यानेज गर्ने हो। कन्टेन्ट तिमी खालि के गर्नु, सोच्नु। यसलाई भन्छ ब्रेन स्टर्मिङ भन्छ है, राइटिङ्समा यसलाई के भन्छ ब्रेन स्टर्मिङ। मतलब पहिला तिमी आफ्नो दिमागमा यो सारा कुरा भर, दिमागमा आधी उडी ल्याऊ के, स्टर्मिङ के आधी उडी ल्याउनु। पहिला त्यो माइन्डमा पुरा सोच है, दिमागमा त्यो ल्याऊ अनि बल्ल त्यसलाई हामी के गर्ने हो, पेपरमा हाल्ने। अनि त्यसपछि म सिकाउँछु व्हाट इज जेपीटी राइटिङ के, जेपीटी राइटिङ सिकाउँछु। अनि त्यसपछि त्यसलाई कसरी फेरि म्यानेज गर्ने त्यो सबै सिकाउँछु अहिले है त। ल आज यति राख, म त्यही राइटिङ पढाउँदिन चाँडै, बडा मुख दुख्छ यसमा। सर अनि एक्जाम